नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारका पछि नलाग्न प्रधानमन्त्रीको आग्रह। सरकारको लोकप्रियतालाई देखेर आत्तिएकाहरूले हल्ला चलाएको भनाई। कक्षा 12 को परीक्षा भोलिबाट सुरु हुँदै स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा लागू गरी परीक्षा गराउने तयारी। स्वास्थ्य सेवा नपुगेका 396 स्थानीय तहमा अस्पताल निर्माण गरिँदै एक साताभित्र काम सुरु गरी 2 वर्षमा निर्माण सक्ने लक्ष्य। नेपालमा कोभिड-19बाट थप 16 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1980 जना संक्रमित, 3000 भन्दा बढी संक्रमण मुक्त। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न आग्रह गर्नुभएको छ। आज ताप्लेजुङको घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाई भवन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले यस्तो आग्रह गर्नुभएको हो। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने नकारात्मक सन्देश फैलाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले यस्ता नकारात्मक प्रचार र हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। सरकार मुलुकको समृद्धिका लागि सक्रिय रूपमा लागि परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले ताप्लेजुङको दुर्गम गाउँ घुन्सा आगामी 3 वर्षमा नै सुगममा परिणत हुने उल्लेख गर्नुभयो। घुन्सा क्षेत्रको विकासका लागि यातायात लगायत पूर्वाधार निर्माणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभयो। हालसम्म कञ्चनजङ्घामा आउने पर्यटकका लागि लिनुपर्ने विशेष अनुमति प्रावधान खारेज गरिने र पर्यटकका लागि सो क्षेत्र खुला गरिने जानकारी प्रधानमन्त्री ओलीले दिनुभयो। यसैबीच प्रधानमन्त्रीकी धर्मपत्नी राधिका साक्यले घुन्सा आधारभूत विद्यालयका 10 विद्यार्थीलाई 5 लाख रुपियाँको छात्रवृत्ति दिनुहुने जानकारी दिनुभएको छ। त्यसबखत उहाँले ज्येष्ठ नागरिक तथा वृद्ध वृद्धालाई न्यानो कपडा समेत प्रदान गर्नुभएको थियो। घुन्सा जाने तथा आउने क्रममा प्रधानमन्त्री ओलीले नेपाल चीन बीच नाकाको रूपमा रहेको ओलाङचुङ्गोला क्षेत्र, उत्तर दक्षिण तर्फबाट नेपाल, चीन र भारतलाई जोड्ने त्रिदेशीय सडकको ताप्लेजुङ खण्डको हवाई निरीक्षण पनि गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष भाषा आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश भएको छ। भाषा आयोग ऐन 2074 बमोजिम प्रतिवेदन पेश भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भोलि मंसिर 9 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। वैशाख महिनामा हुनुपर्ने परीक्षा कोभिड-19 का कारण हुन सकेको थिएन। परीक्षाका क्रममा पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। विद्यार्थी बसेकै ठाउँ नजिकका 4105 वटा केन्द्रमा 4,33,000 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालनका लागि हिमाली जिल्लाहरूमा प्रश्नपत्र पठाइसकेको र अन्य जिल्लामा परीक्षा सञ्चालन हुनु आधी घण्टा अघि इमेलबाट पठाउने जनाएको छ। कोभिड-19 को संक्रमणका कारण स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न लगाएर परीक्षा सञ्चालन गरिनेछ। थर्मल गनबाट उनीहरूको पहिला ज्वरो नाप्छौँ अनि ज्वरो नापिसके पछाडि उनीहरूको चाहिँ ज्वरोको कन्डिसन जुन मापदण्डभन्दा भित्रै रहेछ भने उनीहरूलाई हामीले भित्र परीक्षा सेन्टरभित्र लैजाने व्यवस्था मिलाउँछौँ र उनीहरू भित्र आइसके पछाडि हामीले स्यानिटाइजर प्रत्येक विद्यार्थीलाई स्यानिटाइजरको प्रयोग गराउँछौँ। त्यसपछि उनीहरूलाई हामीले मास्क अनिवार्य गरेका छौँ र फेस सिल्ड पनि अनिवार्य गरेका छौँ। संक्रमित तथा कोभिडसँग लक्षण मिल्दोजुल्दो देखिएका बिरामीका लागि पछि बेग्लै परीक्षा सञ्चालन गर्ने पनि बोर्डको योजना छ। स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पालना गराउने, मास्क लगाएर आगे आउने विद्यार्थीले पहिले सूचना गरेर भनेको छौँ मास्क लगाउनु पर्यो, 2 मिटरको दूरीमा सिट प्लान गर्नु पर्यो, हलमा जाँदाखेरि साबुन पानीले हात धोएर जानु। शिक्षक कर्मचारीहरूले तत्काल विद्यार्थीको उत्तर पुस्तिका समातिसकेपछि उतिखेरै हात धुने कुरा प्र्याक्टिकल हुँदैन।
त्यसको लागि सेनिटाइजरको व्यवस्थापन गर्नुहोस् भनेको छौँ। मसलदमा हामीले त्यो व्यवस्थापन गरेका छौँ। कोभिडका कारण बोर्डले 40 अङ्कको परीक्षा लिन लागेको छ। साथै उत्तर पुस्तिका समेत विद्यालयकै सम्बन्धित शिक्षकहरूबाट परीक्षण गराई मङ्सिर 22 गतेभित्र मार्क्स फाइल बोर्डको कार्यालयमा पठाउनुपर्ने निर्देशन बोर्डले दिएको छ। परीक्षा सम्पन्न भएको 1 महिनाभित्र परीक्षाफल प्रकाशित गर्ने पनि बोर्डको तयारी छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। स्वास्थ्य सेवा नपुगेका देशका 396वटा स्थानीय तहमा अस्पताल निर्माणको काम सुरु गरिएको छ। सबैको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ सरकारले यो बृहत कार्यक्रम ल्याएको हो। ती सबै स्थानीय तहमा अबको 1 साताभित्र शिलान्यासको काम सकेर निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने गरी सरकारले प्रारम्भिक स्वास्थ्य सेवा समेत नपुगेका पालिकाहरूमा अस्पताल निर्माणको काम सुरु गरेको छ। 396वटा पालिकामा सरकारले जनसङ्ख्या, उपलब्धता र आवश्यकताका आधारमा 5, 10 र 15 शैय्याको अस्पताल निर्माण गर्ने गरी काम सुरु गरेको हो। यी अस्पतालहरूमा प्रारम्भिकदेखि आवश्यकताका आधारमा विशेषज्ञता सेवा समेत उपलब्ध गराइनेछ। सम्पूर्ण स्थानीय तहहरूमा आधारभूत अस्पताल भनेर विकास गरिरहेका अस्पतालहरूमा प्राथमिक स्वास्थ्य केन्द्रहरू भन्दा अलि केही थप चिकित्सक स्वास्थ्य कर्मीहरूको दरबन्दी हुने र त्यसै अनुसारका सेवाहरू पनि त्यसै अनुसारका दिने विस्तार गर्ने भन्ने कुराहरू अनुसार कामहरू भइरहेका छ। जहाँबाट विशेषज्ञहरूसँग पनि भर्चुअल माध्यमबाट सम्पर्कमा रहेर टेलिमेडिसिन लगायतका तरिकाहरूबाट विशेषज्ञ सेवाहरू पनि दिन सक्ने खालका प्रविधिहरू सक्ने खालका विधिहरू प्रक्रियाहरूलाई चाहिँ सहजीकरण गर्नलाई ती अस्पतालहरू सक्षम हुनेछन्। त्यसै अनुसार तयारी गरिनेछ। सरकारले 2 वर्षभित्र अस्पताल निर्माणको काम सम्पन्न गर्नै पर्ने गरी पालिकाहरूलाई सशर्त रूपमा 57 अर्ब 97 करोड 11,90,000 बराबरको बजेट समेत विनियोजन गरेको छ। यसरी अनुदान रकम समेत उपलब्ध गराउने भएपछि अस्पताल नभएका पालिकाहरूमा अस्पताल निर्माणको तयारी सुरु भएको छ। अस्पताल निर्माणको काम कतै सुरु भइसकेको छ भने कतै सुरु गर्न लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केहीमा सुरु भइसकेको अहिले बिचमा उद्घाटन भएर कामहरू अगाडि बढेको छ भने केहीमा उद्घाटन गर्ने अरू समन्वय गर्ने कामहरू चाहिँ अगाडि बढिरहेको छ। मङ्सिर 15 गतेभित्र सबैतिर उद्घाटन गरेर सञ्चालनमा ल्याइसक्ने भन्ने तयारीका साथ कामहरू भइरहेका छन्। सरकारले प्रदेश नम्बर 1 मा 86वटा, 2 मा 53वटा, बागमती प्रदेशमा 51वटा, गण्डकी प्रदेशमा 53वटा, लुम्बिनी प्रदेशमा 157वटा, प्रदेश नम्बर 6 मा 42वटा र सुदूरपश्चिम प्रदेशमा 54वटा अस्पताल निर्माण गर्न लागेको छ। अर्थ मन्त्रालयले स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि यसअघि 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ स्थानीय तहमा पठाइसकेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर कोभिड-19बाट 16 जनाको मृत्यु भएको छ। गृहमन्त्री रामबहादुर थापाले अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री थापाले नेपालको पहिचानको सन्दर्भका साथै राष्ट्रिय हित र समृद्धिको कोणबाट पनि विधेयक महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेसम्मको अनुभवलाई हेरेर विधेयकलाई व्यवस्थित गर्ने प्रयास गरिएको जानकारी पनि दिनुभयो। मन्त्री थापाले विधेयक मार्फत अध्यागमन सम्बन्धी समस्याहरू सरकारले समाधान गर्ने बताउनुभयो। यो विधेयकलाई सरकारले एउटा त राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यसलाई निकै संवेदनशील र महत्त्वको साथ यसलाई लिएको छ। दोस्रो चाहिँ नेपालको पहिचान, अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ को सन्दर्भमा पनि यो विधेयक त्यो कोणबाट पनि महत्त्वपूर्ण छ। कार्यक्रममा अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीले दक्षिणतर्फको खुल्ला सिमाना भएका कारण आगमन र प्रस्थानलाई नियमन गर्न कठिन भएको उल्लेख गर्नुभयो।
र दक्षिणतर्फ खुला सिमाना भएका कारणले यहाँ चाहिँ आगमनलाई प्रस्थानलाई नियन्त्रण र नियमन गर्न अलि चुनौतीपूर्ण भइरहेको छ। हामीसँग 8वटा दक्षिणतर्फ अध्यागमन कार्यालयहरू छन्। ती बाहेक धेरै स्थानबाट सहज आवागमन हुने भएको हुनाले हामीले त्यहाँ निगरानी राख्न सकिरहेको अवस्था छैन। बैठकमा समितिका सदस्यहरूले खुल्ला सिमानाका कारण देखिएको समस्या र विदेशमा अलपत्र परेका नेपालीको व्यवस्थापन लगायतका विषयमा विधेयकमा समेट्नुपर्ने बताउनु भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिगो विकास लक्ष्य हासिल गर्न सरकारले गरिरहेका प्रयासहरूमा कोभिड-19 को महामारीले पुर्याएको असर कम गर्दै लक्ष्य प्राप्तिमा नेपाल सरकार प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। आगामी वर्ष जुलाईमा आयोजना हुने भनिएको राष्ट्रसङ्घीय उच्च राजनैतिक फोरमको नागरिक समाज सचेतना सम्बन्धी बैठकको तयारी स्वरूप दिगो विकास लक्ष्य स्याफ 2020 मा दक्षिण एसियाली नागरिक फोरमको आयोजनामा भएको बैठकको समापनका अवसरमा भर्चुअल मन्तव्य राख्दै परराष्ट्र मन्त्री गेवालीले सो धारणा राख्नु भएको हो। 2 दिनसम्म चलेको बैठकमा कोरोना महामारीको अवस्थामा राजनैतिक, आर्थिक र सामाजिक र वातावरणीय क्षेत्रमा परेको प्रभाव र त्यसले दिगो विकास लक्ष्यमा पारेको असरका बारेमा सदस्य राष्ट्रका प्रतिनिधिहरूले प्रस्तुतिकरण दिएका थिए। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला यही बिहिबार नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। भारतीय विदेश सचिव श्रृङ्गला बिहिबार र शुक्रबार काठमाडौँमा रहनुहुनेछ। उहाँको भ्रमण 2 देशबीचको नियमित उच्चस्तरीय भ्रमणको निरन्तरता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको पहिलो दिन परराष्ट्र सचिव भरतराज पौडेल र भारतीय परराष्ट्र सचिव श्रृङ्गला बीच हुने द्विपक्षीय वार्तामा नेपाल भारत बीच सहयोगका विविध पक्षमा छलफल हुनेछ। त्यसै दिन विदेश सचिव श्रृङ्गलाले उच्चस्तरीय भेटघाट पनि गर्नुहुने कार्यक्रम छ। उहाँले कोभिड-19 सँग सम्बन्धित विभिन्न सामग्री पनि हस्तान्तरण गर्नुहुने कार्यक्रम छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 10,381 वटा पीसीआर परीक्षण गर्दा 789 महिला र 1191 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार यो समेत हाल नेपालमा कोरोना संक्रमितको संख्या 2,22,288 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3,043 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,02,067 जना पुगेको छ। यस्तै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 18,884 छ भने हाल क्वारेन्टिनमा 629 जना रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1337 पुगेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD-ले कोभिड-19 को बीमा दावी गर्नेको संख्या बढेपछि रुजु गर्न सुरु गरेको छ। यसका लागि महाशाखाले वरिष्ठ जनस्वास्थ्य अधिकृत महेन्द्र ध्वज अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरी रुजु गर्न थालेको हो। बीमा समितिसँग समन्वय गरेर EDCD-ले रुजु गरिरहेको छ। अहिलेसम्म 530 जना कोभिड-19 संक्रमितको बीमाका लागि रुजु गरिसकेको छ र रुजु गर्ने क्रममा 15% को विवरण नमिलेको पाइएको महाशाखाले जनाएको छ। कोभिड-19 का बिरामीको उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले चितवनको भरतपुर अस्पताललाई 1 थान भेन्टिलेटर प्रदान गरिएको छ। नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनको सहकार्यमा भेन्टिलेटर र सर्जिकल मास्क लगायतका स्वास्थ्य सामग्री करिब 20 लाख रुपैयाँको सहयोग गरिएको हो। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर बोजराज अधिकारीलाई नेपाल रेड क्रस सोसाइटीका उपकोषाध्यक्ष होम पाठकले ती सामग्री हस्तान्तरण गर्नुभयो। रेड क्रस सोसाइटीले 7वटै प्रदेशका अस्पताललाई भेन्टिलेटर प्रदान गरिने जनाएको छ। अहिले कोभिड भन्ने बित्तिकै सबैको पहिलो क्वेसन के छ भने डाक्टर छ कि छैन नि सोध्दैन, आइसियु छ कि छैन नि सोध्दैन, सेवा छ कि छैन नि सोध्दैन, तर भेन्टिलेटर छ कि छैन सबको मन मस्तिष्कमा एकदमै कण्ठ भएको छ। यहाँहरूले यो कण्ठ भइसकेपछि होइन, यो त यो यहाँ आज आयो। कोरोना भाइरसको संक्रमण बढ्दै गएको भए पनि स्वास्थ्य मापदण्डको पालनामा कमी आउन थालेको छ। यसले संक्रमण झन बढ्ने भन्दै जनस्वास्थ्यविदले चिन्ता व्यक्त गरेका छन्। बाँकीमा जनस्वास्थ्यका मापदण्डको पालना कसरी भइरहेको छ र मापदण्ड पालना गराउन प्रशासनले कस्तो प्रयास गरिरहेको छ त भन्ने बारेमा आजको कोरोना केयर।
करिब 3 महिना अघिसम्म बाँके कोरोना संक्रमणको हट स्पटका रूपमा देखिएको थियो। कोरोनाका संक्रमितहरू थप हुँदै गएपछि बाँकेमा पटक पटक निषेधाज्ञा नै जारी गरेर संक्रमण नियन्त्रणको प्रयास गरियो। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न लगाउँदै जनचेतना अभिवृद्धिका कार्यक्रम सँगसँगै अघि बढाइयो। तर पछिल्ला दिनमा बाँकेमा कोरोना संक्रमितको संख्या कम हुँदै गएको छ। यो सँगै जनस्वास्थ्यका मापदण्डको पालनामा पनि कमी आएको छ। यसले संक्रमण पुनः बढाउने सम्भावना देखिएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी लकडाउन अन्त्य भएसँगै बाँकेमा जनस्वास्थ्यका मापदण्डको पालनामा कमी आएको हो। जिल्ला प्रशासन कार्यालयले विगतमा जनस्वास्थ्यका मापदण्डको पालना नगर्नेहरूलाई कारबाही समेत गर्ने गरेको थियो, तर अहिले कारबाही गर्न छाडिएको छ। नागरिक सचेत भएर सरकारले निर्धारण गरेका जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्नेमा त्यसो हुन नसकेपछि स्थानीय प्रशासन चिन्तित देखिएको छ। भारतीय सीमावर्ती बजारको प्रभाव पर्दा जनस्वास्थ्यका मापदण्डको पालनामा कमी आएको बुझाइ प्रशासनको छ। 1-2 महिना अगाडि धेरै राम्रो गरेका थियौँ। करिब 3000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामीले मास्क नलगाउने, अब त्यो सोसियल डिस्टेन्स कायम नगर्ने, उद्योग व्यापारमा अब सवारी साधनमा चाहिँ अब त्यसरी हेल्थ सम्बन्धी प्रोटोकलको पालन नगर्ने धेरै मान्छेले कारबाही, धेरै संस्थाहरूले हामीले कारबाही गर्यौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि अब यहाँ त सीमा नाका पनि छ, उता भारतको पनि प्रभाव पर्ने भयो। यहाँ के छ भन्दाखेरि अहिले त हामीले अब त्यति ढाट्ने कुरा आएन। अब अहिले चाहिँ हेल्थ सम्बन्धी प्रोटोकलहरू, मास्क लगाउने चाहिँ अब त्यो भौतिक दूरी कायम गर्ने कुराहरू चाहिँ अब नागरिकको तर्फबाट चाहिँ धेरै उल्लङ्घनहरू भएका छन्। अहिले चाहिँ अब धेरै कडा गरेर चाहिँ हामीले कारबाही गर्न सक्ने अवस्था पनि अहिले छैन। त्यही भएर चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अब यो चेतनामूलक कार्यक्रम चाहिँ हामी गर्दैछौँ, विभिन्न मिडिया मार्फत अथवा माइकिङ गरेर गरिरहेछौँ। आधा अवधिले त पालना गरेको देखिन्छ। र अब अहिले त्यतातिर भन्दा पनि अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि अब यहाँ अरू ठाउँभन्दा चाहिँ अब पिसिआरको दायरा पनि हामीले बढाएकै छौँ। कोरोना भाइरस विरुद्धको खोप र औषधि नभएको अवस्थामा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्नुको विकल्प छैन। तर बाँकेमा न त कसैले मास्क लगाउने गरेका छन्, न त भौतिक दूरी कायम नै गर्ने गरिएको छ। यसले संक्रमण झन बढाउने सम्भावना बलियो बनाएको छ। यसलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले अब सबै स्थानीय तहका जनप्रतिनिधि, उद्योगी व्यवसायी लगायतलाई बोलाएर मापदण्डको पूर्ण पालना गर्न र गराउन आग्रह गर्ने तयारी गरेको छ। कसैले मापदण्डको पालना नगरे कारबाही गर्ने तयारी पनि प्रशासनले गरेको छ। हामीले बजारमा गयौँ भने 50% भन्दा बढीले चाहिँ अब मास्क चाहिँ लगाएको जस्तो देखिन्न। अब मेन बाटोहरूमा अब जहाँ चाहिँ बढी चाहिँ अब मेजर बाटोहरू छ, धेरै उद्योग धन्दाहरू छ, अब त्यहाँ चाहिँ देखिन्छ। अलिकति भित्रपट्टि बस्यो, गाउँतिर बस्यो, त्यहाँतिर बस्दाखेरि चाहिँ अब धेरै जस्तो लागेको देखिन्न। त्यस कारण चाहिँ अब यो डिजास्टर यो चाहिँ एउटा एक किसिमको क्राइसिस नै हो। यो सङ्कट व्यवस्थापन गर्ने काम भनेको चाहिँ अब यो कुनै एउटा सरकारी संयन्त्रले गर्ने डिसिसिएमसीले गर्ने मात्रै भन्ने विषय होइन रहेछ। यो चाहिँ सबै नागरिक तह, अब निजी क्षेत्र, नागरिक समाज, जनप्रतिनिधि सबै नै एकजुट भयो भने मात्रै हुन सक्दो रहेछ। अब यो बाँके जिल्ला पनि त्यही अरू जिल्ला जस्तै यहाँ चाहिँ हामीले चाहिँ 50%, 60% भन्दा बढी चाहिँ हामीले यहाँ मास्कहरूको प्रयोग भएको, त्यस्तो सोसियल डिस्टेन्सहरूको चाहिँ फलो भएको त्यस्तो देखिन्न यहाँ पनि। बाँकेमा सुविधा सम्पन्न अस्पतालहरू रहेकाले अस्पतालहरूमा बिरामीको चाप निकै बढेको छ। बुटुबलदेखिका बिरामी यही उपचारका लागि पुग्ने गरेपछि चाप बढेको हो। यसलाई ध्यानमा राख्दै अहिले अस्पतालहरूको क्षमता वृद्धि गरिएको छ। यो सँगै पिसिआर परीक्षणको दायरा पनि क्रमशः बढाउँदै लगिएको छ। यहाँका चाहिँ ताङ भयो, रूपन्देही भयो, त्यसपछि अब यो कर्णाली प्रदेशका क्रिटिकल सबै बिरामीहरू यहाँ आउने क्रम चाहिँ यो आउने र बढ्ने क्रम चाहिँ जारी भएको हुँदाखेरि चाहिँ यसले पुग्दैन भनेर चाहिँ हामीले 1 हप्ताभित्र 90 बेडको यो अक्सिजन सहितको चाहिँ हामीले चाहिँ प्लस गर्दैछौँ। यो क्षमता वृद्धि गर्दैछौँ यो भेरी अस्पतालमा। र अहिलेसम्म चाहिँ अब अरू जिल्लाभन्दा फरक के छ भन्दाखेरि कम्तीमा हामीले यो कोरोनाका क्रिटिकल बिरामीहरूलाई चाहिँ बेड नभएर, आइसियु नभएर, भेन्टिलेटर नभएर फर्काएको अवस्था चाहिँ छैन। नागरिक पुनर्वास चाहिँ कति पनि छैन। अस्पतालको क्षमता बढाएर वा संक्रमितको उपचार गरेर मात्र कोरोना संक्रमण नियन्त्रण गर्न सकिँदैन। जनस्वास्थ्यका मापदण्डको सबैले पूर्ण पालना गरे मात्रै संक्रमण नियन्त्रण गर्न सकिने भएकाले सरकारवाला निकायहरू सहित आम नागरिकले यसैमा बढी ध्यान दिनुपर्ने देखिन्छ।
पूर्वी चितवनको राप्ती नगरपालिका 6 हर्दीमा मोटरसाइकललाई ग्यास बुलेटले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती 5 को भण्डाराका अन्दाजी 21 वर्षका सचिन दनै र राप्तीकै अन्दाजी 25 वर्षका नवराज दनै रहेको चितवन प्रहरीले जनाएको छ। घटनामा ठक्कर दिने बुलेट र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनापछि आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्ग बन्द गराएका छन्। दुर्घटनाग्रस्त क्षेत्रमा अहिले ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसद मोहन बहादुर पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबारस्थित संघीय संसद सचिवालयमा सांसद पाण्डेलाई शपथ गराउनुभयो। सभामुख सापकोटाले सांसद पाण्डेलाई संघीय संसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। पाण्डे समानुपातिक निर्वाचन प्रणाली मार्फत नेपाली कांग्रेसका तर्फबाट सांसद बन्नुभएको हो। सांसद सूर्य बहादुर केसीको निधन भएपछि रिक्त स्थानमा निर्वाचन आयोगले उहाँलाई निर्वाचित गरेको हो। पाण्डे 2064 सालको संविधान सभा निर्वाचनमा पनि स्याङ्जाबाट विजयी हुनुभएको थियो। भारतीय पक्षले एकपक्षीय रूपमा जोगबनी नाका खोलेपछि मोरङमा सुरक्षाकर्मीहरूलाई सीमा सुरक्षामा कठिनाई हुने गरेको छ। कोरोना महामारीका कारण नेपाल सरकारले मङ्सिर 30 गतेसम्म अन्तर्राष्ट्रिय सीमा सील गरेका कारण सीमामा आवत जावत रोक्न सुरक्षाकर्मीहरूलाई हम्मे पर्ने गरेको हो। नेपालमा भन्दा सीमावर्ती भारतीय बजारमा सस्तोमा सामान पाइने भएकाले सीमा क्षेत्रमा भारतीय बजार आवजावत गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। भारतीय पक्षले सीमा खुला गरेका कारण सीमा नियन्त्रणमा समस्या भएको र अत्याधिक सुरक्षाकर्मीहरू परिचालन गर्नु परेको मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। भारतीय गृह मन्त्रालयले गत कार्तिक 8 गतेदेखि नै नेपालसँगको सीमा खुला गरेको छैन। खाली यतापट्टिको सुरक्षाकर्मीलाई छलेर जाँदा मात्रै पुगेको छ। मकवानपुरमा ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न शास्ति भएको छ। सरकारले भत्ता प्राप्त गर्ने व्यक्ति स्वयं ब्याङ्कमा पुगेपछि मात्र चेक मार्फत भत्ता दिने व्यवस्था गरेपछि वृद्धा र असहायहरूलाई शास्ति भएको हो। ब्याङ्कमा लामो समयसम्म पालो कुरेर बस्नुपर्ने तथा कोरोना जोखिम कम गर्ने स्वास्थ्य मापदण्डहरू कार्यान्वयन नहुँदा कोरोनाको जोखिम पनि बढेको ज्येष्ठ नागरिकहरूले गुनासो गरेका छन्। घण्टौं हिँडेर राक्सिराङ गाउँपालिकाको केन्द्र चैनपुर स्थित ब्याङ्क अफ काठमाडौँको शाखामा पुगेका बुढापाकाहरूले आफूहरूलाई गाउँघरमै सजिलैसँग भत्ता उपलब्ध गराउने व्यवस्था गरिदिन सरकारवाला पक्षसँग भएन। आज पनि यस्तै भयो। प्रत्येक वडामा 400-500 जना वृद्ध असहाय भन्छ, त्यसको पैसा लिएर हामी जान्छौँ वडामा। तर त्यो बैङ्कले त्यो सिस्टम मिलाउनु पर्यो र उहाँहरूको सिस्टम चाहिँ 3 बजेभित्र इन्ट्री गरिसक्नु पर्ने। त्यसकारण हामी चाहिँ वडामा गाउँ जान सक्दैनौँ भनेर बैङ्कले भन्छ। पोखरावासीको खानेपानीको मुख्य स्रोत मर्दी खोला र सेती नदी किनारमा घाट व्यवस्थित नहुँदा शुद्ध खानेपानीको आपूर्तिमा समस्या भएको छ। नदी किनारामा निर्माण गरिएका शवदाह गृह प्रयोगमा आउन नसक्दा खानेपानीको शुद्धतामा समस्या आएको हो। खानेपानीको शुद्धतालाई कायम गर्न भन्दै केही वर्ष अगाडि मर्दी खोला र सेतीमा पोखरा उद्योग वाणिज्य सङ्घको पहलमा निर्माण गरिएका शवदाह गृहहरू प्रयोगमा आउन नसक्दा शवदाह गर्ने कार्य व्यवस्थित हुन सकेको छैन। शवलाई शवगृहको सट्टा नदी र खोला किनारमा जलाएर अन्त्येष्टि गर्ने गरिएको छ। नदीभित्र भनौँ तर सरसफाइ गरेनन्। अब आर्थिक समाचार। राजस्व आम्दानीमा लिएको लक्ष्य पूरा गर्न अर्थ मन्त्रालय विशेष कार्ययोजना सहित अघि बढ्नु भएको छ। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिका लागि निर्धारित लक्ष्य कोभिड-19 का कारण प्रभावित भए पनि कर कानून र आर्थिक नियमको पूर्ण परिपालनमा मन्त्रालयले जोड दिएको छ। बजेट निर्माण र घोषणाका बेला अनुमान गरिएको आर्थिक गतिविधि कोभिड-19 को महामारीका कारण प्रभावित भएपछि त्यसको असर सरकारले लक्ष्य गरेको राजस्व सङ्कलनमा परेको छ। राजस्व सङ्कलनको प्रत्यक्ष सम्बन्ध आर्थिक गतिविधिमा निर्भर हुने भएकोले कोरोना प्रभावित अर्थतन्त्रको असर राजस्व सङ्कलनमा परेको अर्थ मन्त्रालयको भनाइ छ। चालू आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा 2 खर्ब 64 अर्ब राजस्व सङ्कलन भएको छ।
यो आर्थिक वर्षको अन्त्यसम्ममा 10 खर्ब 12 अर्बको राजस्व लक्ष्य लिएको छ। तर बढ्दो खर्चका बीचमा कोरोनाका कारण राजस्व सङ्कलन सीमित भएपछि अब मन्त्रालयले विशेष कार्ययोजना सहित अघि बढ्ने नीति लिएको छ। यसका लागि कर प्रशासनमा सुधार गर्दै राजस्व चुहावटको नियन्त्रण, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री राजस्व प्रशासनलाई मन्त्रालयले प्राथमिकता दिएको छ। सोमबार मन्त्रालयमा अर्थ मन्त्रालयका सचिवहरू, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुख लगायत 100 भन्दा बढी कर्मचारीहरू सहभागी भएको भर्चुअल कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले पनि कोभिड-19 ले सिर्जना गरेका चुनौतीहरूको सामना गर्दै राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न कुनै सम्झौता नगर्ने बताउनुभयो। सरकार र मन्त्रालयको लक्ष्य पारदर्शी कर कारोबार मार्फत लगानीकर्तालाई प्रोत्साहन गर्ने र आर्थिक गतिविधि बढाउँदै राजस्वको लक्ष्य प्राप्त गर्ने योजना अनुरूप काम भइरहेको अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनी बताउनुहुन्छ। वस्तुको उत्पादन बिक्री वितरणलाई निर्वाध रूपमा गर्ने त्यो वातावरण भयो भने राजस्व सङ्कलन प्रभाव पर्छ। र दोस्रो विषय चाहिँ के भन्दाखेरि कर प्रशासनमा सुधार। हामीले करदातालाई दिने सेवा प्रवाह, हामीले करदाताप्रति गर्ने व्यवहार, हाम्रो चाहिँ सेवा प्रवाहको दक्षता, हामीले कति मेहनत गर्छौँ भन्ने कुरामा पनि राजस्व प्रभावित हुन्छ। र तेस्रो पक्ष भने राजस्व चुहावट नियन्त्रण, जे कारोबार हुन्छ त्यसको चाहिँ सही बिलिङ गर्ने, सही लेखा राख्ने, सही किसिमको रिपोर्टिङ गर्ने र रिपोर्टिङ अनुसार चाहिँ सरकारलाई बुझाउनु पर्ने राजस्व समय बुझाइयो भने राजस्व सङ्कलन लक्ष्य गर्न सकिन्छ। करदाता र लगानीकर्ताहरूलाई प्रोत्साहनका लागि भएका नीति नियमहरूको निर्वाध सुविधा प्राप्त गर्न सक्ने वातावरण निर्माण गर्न मन्त्रालयले समन्वय गरिरहेको राजस्व सचिव पुडासैनीको भनाइ छ। कार्तिक महिना पछि आयात पुरानै अवस्थामा फर्कन लागेको, सबै विभाग, कार्यालय र कर्मचारी समेत प्रतिबद्ध रहेको र आवश्यक समन्वयका लागि मन्त्रालय तयार रहेकोले कोरोनाको प्रभाव रहे पनि निर्धारित राजस्व लक्ष्य प्राप्त हुनेमा मन्त्रालय र अधिकारीहरू पूर्ण आशावादी छन्। राम थापा र सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। नेपाली श्रम बजारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन तथा व्यवस्थापन गर्न रोजगारदाताको नेतृत्व रहने गरी श्रम बजार सचिवालय इलम परियोजना सुरु भएको छ। परियोजनाले नेपाली श्रम बजारको माग र आपूर्तिको सन्तुलन मिलाउन आवश्यक तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्नेछ। परियोजनाको कार्यावधि 14 महिना रहनेछ। नेपालका लागि युरोपियन युनियनका राजदूत नोना डेप्रेजले परियोजना सुरु गर्दै देश विकासका लागि दक्ष जनशक्ति सबैभन्दा महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले दक्ष जनशक्तिलाई पुँजीकरण गर्न सके मात्र आर्थिक समृद्धि हुने पनि बताउनुभयो। This is where TFED will play a crucial role in improving human capital, which is one of the main components of any country's economic development. And it will also contribute to greater justice, to inclusiveness and to sustainable growth, and hopefully to build back better and greener, the mantra of the European Union, but which is where Nepal is a strong and true ally. नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले नेपालको विकास र आर्थिक समृद्धिका लागि परियोजना महत्त्वपूर्ण रहेको बताउनुभयो। हाम्रो इन्डस्ट्रीमा कस्तो किसिमको लेबर चाहिरहेको छ भन्ने कुराको चाहिँ एउटा ग्याप छ के त्यसमा हामी एउटा स्किल लेबर खोज्छौँ बाहिरबाट मगाउनुपर्छ तर यहीँ भएको रिसोर्सेसलाई त्यत्रो युथहरू छ हामी जहिले भन्ने गर्छौँ नेपाल चाहिँ युथको लागि भाइब्रेन्ट छ भनेर त्यो युथहरूलाई चाहिँ हाम्रो नेपालमै कन्ज्युम गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ ठुलो रूपमा चाहिँ एउटा ह्युमन क्यापिटलको डेभलप हुन्छ मार्केटको डेभलप हुन्छ र कन्जम्सन गर्ने पनि डेभलप हुन्छ र आर्थिक अर्थतन्त्र चलायमान बनाउनको लागि यसले ठुलो मद्दत छ। ब्रिटिश काउन्सिल नेपालका कन्ट्री डाइरेक्टर शाहिदा म्याकडोगल लगायत सहभागी प्रतिनिधिहरूले परियोजनाले नेपाली श्रम बजार व्यवस्थापन गर्नुका साथै रोजगारीको अवसर सिर्जना गर्ने नीति निर्माण गर्न तथा विभिन्न सिपमूलक तालिम एवं शैक्षिक पाठ्यक्रम निर्माणमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उद्योगी व्यवसायले आवश्यक जनशक्ति र श्रम बजारमा रहेका जनशक्तिको तथ्याङ्क सङ्कलन परियोजना 7 प्रदेशमा सञ्चालन हुनेछ। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारका पछि नलाग्न प्रधानमन्त्रीको आग्रह। सरकारको लोकप्रियतालाई देखेर आत्तिएकाहरूले हल्ला चलाएको भनाए। कक्षा 12 को परीक्षा भोलिबाट सुरु हुँदै स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा लागू गरी परीक्षा गराउने तयारी। स्वास्थ्य सेवा नपुगेका 396 स्थानीय तहमा अस्पताल निर्माण गरिँदै एक साताभित्र काम सुरु गरी 2 वर्षमा निर्माण सक्ने लक्ष्य। नेपालमा कोभिड-19बाट थप 16 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1980 जना संक्रमित, 3000 भन्दा बढी संक्रमण मुक्त। समाचारको सिलसिला अहिलेलाई यति नै। तपाईँ नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट 9 बजे मुन्द्रेको कमेडी र एनटिभी न्युजबाट एनटिभी न्युज लाइन हेर्न सक्नुहुन्छ। हामी बिदा चाहन्छौँ। नमस्कार।